namaste. मेरो नाम चाहिँ आङनम सेपा हो. I have recently got my visa of Canada and मैले चाहिँ यहाँ सायन इन्टरनेसनल कन्सल्टेन्सीबाट अप्लाई गरेँ हो. फर्स्टमा म आउँदा यहाँ अलिक कन्फ्युजमा थिएँ कुन कन्ट्रीमा अप्लाई गरौँ भनेर. सुधीर सरले उहाँले मलाई दुईटा कन्ट्रीको अप्सन दिनुभयो, जस्तै युएस र क्यानाडा. मेन प्रायोरिटी मैले क्यानाडा दिएँ. मेरो फर्स्टमा त स्कोर कम थियो, उहाँले स्कोर अझै बढाउनु भनेर गाइड गर्नुभयो र मैले यहाँबाट पढेर पनि राम्रो स्कोर ल्याएँ र अप्लाई गरेर मेरो पोजिटिभ रिजल्ट आयो. अनि यदि हजुरहरू पनि कुनै कन्ट्री अप्लाई गर्न चाहनुहुन्छ भने यहाँ हजुरहरूले क्लास एटेन्ड गर्न सक्नुहुन्छ, जस्तै आइएल्स, पिटिए, ड्युलिङ. अनि सरले पनि मजाले काउन्सिलिङ गर्नुहुन्छ, गाइड गर्नुहुन्छ. अनि एन्टायर टिमलाई थ्याङ्क यू सो मच.